बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सर्वोच्च अदालतमा कायम मुकायम प्रधान न्यायाधीश तोकिनुपर्ने नेपाल बारको मागमा सत्तापक्षीय दलहरूको समर्थन, त्यो नहुँदासम्म न्याय सम्पादनमा सहभागी नहुन बार एसोसिएसनले न्यायाधीशहरूलाई दबाब दिएको हो। न्याय सम्पादनमा नै ठ्याक्कै रोकिनु पर्दछ भन्ने कुरा हाम्रो होइन, तर प्रधानले चाहियो नि त, त्यो हुनु अनुसार हुनु पर्यो भन्ने कुरा हो। नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठसँग कुराकानी। राप्रपाको जारी महाधिवेशनमा पूर्व राजा ज्ञानेन्द्र शाहको चासो रहेको चर्चा, तर उनका एकजना सचिव भन्छन् पार्टी विशेषको भन्दा पनि वर्तमान परिस्थितिमा समग्र देशको चासो र चिन्ता जीवख्या छ। र दक्षिण छिमेकी भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित 2 जना मानिस भेटिएको त्यहाँका अधिकारीहरूको भनाइ। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। रुसी विदेश मन्त्री सेर्गेई ल्याभ्रोभले युरोप सैन्य टकराउको उनकै शब्दमा दुःस्वप्न झैँ अवस्थामा फेरि पुग्न लागेको चेतावनी दिएका छन्। स्विडेनमा आयोजित युरोपेली सुरक्षा सम्मेलनमा बोल्दै उनले युरोपमा मध्यम दूरीका क्षेप्यास्त्र जडान गर्ने अमेरिकी योजनाप्रति चिन्ता प्रकट गरे। उनीसँगको संयुक्त प्रेस सम्मेलनमा बोल्दै अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले युक्रेनसँग सङ्घर्ष अघि बढाए रुसले खराब परिणाम बेहोर्नुपर्ने चेतावनी दिएका थिए। भारतमा पनि ओमिक्रोन भेरिएन्टको कोरोना भाइरस संक्रमण 2 जनामा देखिएको अधिकारीहरूले बताएका छन्। ती 2 पुरुष कर्नाटक राज्यमा भेटिएका हुन्। बुधबार अमेरिकामा पनि ओमिक्रोनको पहिलो मामिला पुष्टि भएको छ। यसरी अब ओमिक्रोन अन्टार्कटिका बाहेक सबै महादेशमा पुगेको छ। भारतमा यसअघि डेल्टा भेरिएन्ट फेला परेपछि त्यसले निकै क्षति पुर्याएको थियो। अस्पतालहरूले धान्न सकेका थिएनन् भने अक्सिजनको पनि अभाव भएको थियो। यसबीच दक्षिण अफ्रिकी अधिकारीहरूले भनेका छन् त्यहाँ तेज बढ्दै गएको संक्रमणका पछाडि नयाँ कोभिड भेरिएन्ट ओमिक्रोन रहेको छ र सो भेरिएन्ट नै अहिले अधिकांश संक्रमणको कारण बन्दैछ। एक साता अगाडि दैनिक संक्रमण करिब 300 रहेकोमा अहिले त्यो 8,500 पुगेको छ। गत महिना दक्षिण अफ्रिकामा भेटिएका कुल संक्रमणको 3/4 ओमिक्रोन भेरिएन्टकै कारण भएको नेसनल इन्स्टिच्युट अफ कम्युनिकेबल डिजिजले जनाएको छ। यसले पुनः संक्रमणका मामिला पनि बढाएको बताइन्छ। स्वास्थ्य विभागका अनुसार कोभिडका कारण अस्पताल पुग्नेहरूको संख्या थोरै बढेको छ र तिनमा अधिकांश खोप नलगाएकाहरू नै छन्। विश्व स्वास्थ्य संगठन WHOले नयाँ भेरिएन्ट कम्तीमा 24 देशमा पाइसकिएको बताएको छ। अफ्रिकी युनियन तथा संयुक्त राष्ट्रसङ्घले दक्षिण अफ्रिकी देशहरू विरुद्ध कैयन देशले लगाएका यात्रा प्रतिबन्धको निन्दा गरेका छन्। कोभिड विरुद्धको अक्सफोर्ड एस्ट्राजेनेका खोपले उत्पन्न गराउने अत्यन्तै दुर्लभ रगत जम्ने साइड इफेक्टको कारण आफूहरूले पत्ता लगाएको वैज्ञानिकहरूको विश्वास छ। वेल्स तथा अमेरिका स्थित अनुसन्धानकर्ताहरूले उक्त खोपको एउटा मुख्य कच्चा पदार्थले रगतमा हुने एक प्रोटिनलाई आकर्षण गर्ने र त्यसले प्रतिरक्षा प्रणालीमा प्रतिक्रिया उत्पन्न गराउँदा एकदमै दुर्लभ अवस्थामा रगत जम्ने अवस्था आइपर्ने बताएका छन्। अनुसन्धानमा सामेल कार्डिफ विश्वविद्यालयका एलन पार्कर भन्छन्, यसको कारणबारे स्पष्ट जानकारी पाएपछि अब मलाई लाग्छ अब खोपलाई थप सुरक्षित पार्न वैज्ञानिकहरूलाई सहज हुनेछ। अनुसन्धानकर्ता एलन पार्करको भनाइ। हालसम्म एस्ट्राजेनेका खोपले कोभिडबाट 10 लाख मानिसको ज्यान जोगाएको ठानिएको छ। तर उक्त दुर्लभ साइड इफेक्टका कारण विश्वभरि यसको प्रयोगमा केही हिचकिचाहट भएको थियो। एस्ट्राजेनेकाले त्यस्तो साइड इफेक्ट हटाउन उपायहरू खोजिरहेको बताएको छ। अमेरिकी औषधि कम्पनी फाइजरका प्रमुखले बीबीसीलाई भनेका छन् उक्त कम्पनीले आफ्ना कोभिड खोप अब चाँडै नै सामान्य फ्रिजमा भण्डार गर्न सकिने किसिमको बनाएर उपलब्ध गराउनेछ। हाल फाइजर खोप अति न्यून तापक्रममा भण्डार गर्नुपर्छ, तर कम्पनीका प्रमुख अल्बर्ट बुल्लाले सामान्य तापक्रममा भण्डार गर्न सकिने भए त्यसले विकासोन्मुख देशहरूलाई निकै मद्दत पुग्ने बताए। उनले भने, Right now, the vaccine needed to be stayed -70 अहिले हाम्रा खोप -70 डिग्री सेल्सियसको अति चिसो तापक्रममा भण्डार गर्नुपर्छ, तर अब हाम्रो परिमार्जित खोप जो उपलब्ध हुन थाल्दैछ त्यसलाई 3 महिनासम्म 2 देखि 8 डिग्रीको तापक्रममा राख्न सकिन्छ। फाइजरका प्रमुख बुर्लाको भनाइ। साथै उनले भविष्यमा कोभिड विरुद्धका खोप वार्षिक रूपमा नियमित लिनुपर्ने हुन सक्ने आफूलाई लागेको बताए। आगामी साता डिसेम्बर 8 तारिक कोभिड-19 विरुद्धको पहिलो फाइजर बायोएन्टेक खोप 91 वर्षीय ब्रिटिस महिलाले लगाएको 1 वर्ष पुग्दैछ। र वायु प्रदूषण बढेका कारण भारतको राजधानी दिल्लीका स्कुलहरू शुक्रबारदेखि बन्द रहनेछन्। दिल्लीका वातावरण मन्त्री गोपाल राईले स्कुलहरू अर्को सूचना नभएसम्म बन्द रहने बताए। वायु प्रदूषणको स्तर झन खराब बन्दै गर्दा यसै साता स्कुलहरू खोल्ने राज्य सरकारको निर्णयको सर्वोच्च अदालतका न्यायाधीशहरूले आलोचना गरेका थिए। वयस्कहरू घरबाटै काम गरिरहँदा बालबालिकालाई बाहिर पठाइनुबारे उनीहरूले प्रश्न उठाएका थिए। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईँलाई स्वागत छ। सर्वोच्च अदालतमा गोला प्रथाबाट पेशी तोक्न थालिए पनि नयाँ विवाद सृजना भएको देखिएको छ। कोरोना भाइरसबाट संक्रमित भएका प्रधान न्यायाधीशले कायम मुकायमको जिम्मेवारी नदिएको विषय नेपाल बार एसोसिएसनले उठाएपछि मुद्दाको सुनवाई पुनः प्रभावित भएको देखिएको हो। नेपाल बारलाई बल पुग्ने गरी सत्तापक्षीय गठबन्धनले आज आफ्नो धारणा सार्वजनिक गरेका छन्। प्रस्तुत छ एक रिपोर्ट। अघोषित अवज्ञामा उत्रिएका सर्वोच्च अदालतकै न्यायाधीश र बार एसोसिएसनको माग अनुसार हिजोदेखि सर्वोच्च अदालतमा गोला प्रथाबाट पेशी तोक्ने काम सुरु भयो। तर प्रधान न्यायाधीश कोरोना भाइरसबाट संक्रमित भएर अस्पताल भर्ना भएका छन्। एकजना न्यायाधीशले बीबीसीलाई दिएको जानकारी अनुसार बार एसोसिएसनका प्रतिनिधिहरूले कायम मुकायम प्रधान न्यायाधीश तोकिनुपर्ने भन्दै हिजो न्यायाधीशहरूलाई मुद्दा नहेर्न आग्रह गरेका थिए, जसले गर्दा सुनवाई पूर्ण गतिमा हुन सकेन। आज पनि सीमित मुद्दामा मात्र सुनवाई भयो। यसबारे औपचारिक रूपमा सर्वोच्च प्रशासन वा न्यायाधीश कसैले केही बोलेका छैनन्। तर सत्तापक्षीय 5 दलीय गठबन्धनको बैठकले बार एसोसिएसनको होस्टेमा हैसियत थपिदिएको छ। त्यसबारे जानकारी दिँदै सरकारका प्रवक्ता समेत रहेका मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने, लामो समयदेखि अदालतमा समस्या देखिएको छ। सम्माननीय प्रधान न्यायाधीशले अहिले उपचारमा हुनुभएको हुनाले उहाँले अर्को व्यक्तिलाई कार्यभार तोकेर न्यायालयलाई सुचारू रूपले अगाडि बढाउनु उचित हुन्छ भन्ने निर्णय आजको 5 दलीय गठबन्धनको चाहिँ छ। 64 वर्षीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अहिले काठमाडौँको बलम्बु स्थित सशस्त्र प्रहरी बलको अस्पतालमा उपचाररत छन्। उनको अनुपस्थितिमा उत्पन्न भएको कायम मुकायम प्रधान न्यायाधीशको विषयलाई लिएर नेपाल बार एसोसिएसनसँग आज पनि सर्वोच्च अदालतका न्यायाधीशहरूले छलफल गरेका थिए। त्यसपछि न्यायाधीशहरूको बैठक भयो र त्यही बीच न्यायाधीश हरिकृष्ण कार्कीले जबरालाई फोन मार्फत कायम मुकायम तोकिनुपर्ने नेपाल बारको मागबारे अवगत गराएको एकजना न्यायाधीशले जानकारी दिए। जवाफमा जबराले भोलि अस्पतालबाट आफू फर्किने बताएको उल्लेख गर्दै ती न्यायाधीशले जबरा डिस्चार्ज भएमा भोलिबाट मुद्दाहरूको पूर्ण गतिमा सुनवाई हुने, तर नभएमा फेरि अवस्था अन्योलमै रहने बताए। प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै आन्दोलन गरेको नेपाल बार एसोसिएसनले त्यस विषयलाई लिएर प्रमुख दलहरूलाई ज्ञापन पत्र समेत बुझाएको छ। कतिपयले जबरामाथि महाभियोग लगाउनु पर्ने बताइरहे पनि दलहरूले अहिलेसम्म त्यसबारे केही बोलेका छैनन्। प्रधान न्यायाधीश जबराले भने वैधानिक बाटोबाट मात्रै आफू बाहिरिन सक्ने बताउँदै आएका छन्। पछिल्लो घटनाक्रमबारे न्यायाधीश र सर्वोच्च प्रशासन मौन रहेका बेला हामीले नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठसँग ती विषयबारे एकैछिनअघि जानकारी मागेका थियौँ। न्यायाधीशहरूले नेपाल बारको अध्यक्ष सर्वोच्च बारको अध्यक्षलाई बोलाउनु भएको थियो। प्रधान न्यायाधीश कोभिड कारणले गर्दाखेरि हस्पिटलमा भइराखेको संविधानको धारा 129 को 6 अनुसार कुनै कारणले प्रधान न्यायाधीशले काम गर्न आफ्नो पदको काम गर्न असमर्थ भएमा वरिष्ठ न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीश भएर काम गर्नुपर्नेछ भन्ने व्यवस्था रहेको हुनाले त्यो व्यवस्था टुङ्गो लाग्नु पर्यो। न्यायपालिका प्रधान न्यायाधीश बेगरको हुँदैन भने हामीले हिजो उठाएका थियौँ। त्यो विषयलाई लिएर छलफल गर्न उनीहरूले बोलाएका थिए र त्यहाँ हामीले चाहिँ कुराहरू राख्यौँ। यो न्यायपालिकामा अब प्रधान न्यायाधीश बिरामी परेको अवस्थामा अर्को कायम मुकायम प्रधान हुनुपर्दछ, त्यसरी काम गर्नुपर्छ। न त केही पर्यो भने समस्या कसले लिड गर्ने भन्ने समस्या हुन्छ भन्ने कुराहरू हामीले राख्यौँ। त्यसपछि उहाँहरू चाहिँ बिचमा बस्नु भएको थियो छलफलमा बसे अनुसार चाहिँ पछि त्यहाँ कुरा हुँदाखेरि प्रधान न्यायाधीश जो कोभिडमा हुनुहुन्छ उहाँले चाहिँ भोलि म डिस्चार्ज हुन्छु भन्ने कुरा भन्नुभयो भन्ने खबर आएको छ। कतिपयले भन्छन् नेपाल बारले आफूले आफ्नो किसिमले आन्दोलन गर्ने कार्यक्रम गर्ने एउटा कुरा हो, तर न्यायाधीशहरूसँग गएर छलफल गर्ने अनि अब विभिन्न खालका अपिल गर्ने, आह्वान गर्ने, बेन्चमा नबस अथवा गोला प्रथामा सहभागी नहो भनेर दबाब सिर्जना गर्ने अलि अनुचित हो भन्ने खालको पनि कुरा गर्छन्। गोला प्रथामा नबस भनेका छैनौँ। गोला प्रणाली भनेको त हामीले नै प्रधान न्यायाधीश आफू खुसी बेन्च तोक्ने, बिचौले पाल्ने, भ्रष्टाचार बढाउने काम चाहिँ भइराखेको हुनाले यो गोला प्रणाली अथवा अटोमेटिक कलेज सिस्टम जानुपर्छ भने बारले नै आह्वान गरे हो। होइन, मैले भन्न खोजेको इम्प्लिमेन्टेसन गरेको हुनाले हामी स्वागत गरेका छौँ र गोला प्रणाली सुरु भइसकेको छ हिजोबाट। त्यसकारण त्यो विषयमा हाम्रो विवाद होइन। विवाद के रह्यो भन्दाखेरि प्रधान न्यायाधीश रहन्जेलसम्म न्याय प्रशासन न्याय सम्पादनमा बाधकको रूपमा उहाँ रहनु भएको छ। उहाँ रहन्जेलसम्म चाहिँ अगाडि जस्तो संवैधानिक इजलास प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भएसम्म चाहिँ अगाडि बढ्नै सक्दैन, यो डेडलक हुन्छ। त्यस कारणले गर्दाखेरि राजीनामा दिने उहाँले गरेर बाटो खोल्नुपर्छ भन्ने नै हो हाम्रो। तर उनले कायम मुकायम नदिँदासम्म गोला पनि नरोज भनेर तपाईँहरूले न्यायाधीशलाई भनेको भन्ने कुरा आयो नि। यसो छ, त्यो विषयको टुङ्गो लाग्नु पर्छ। संविधानको धारा 129 को 6 त्यो इम्प्लिमेन्ट एक्सर्साइज हुनुपर्दछ।
त्यो त्यतिकै राखेर दिनु हुँदैन। कुनै कारणले प्रधान न्यायाधीशले आफ्नो काम गर्न असमर्थ भयो भने स्वतः वरिष्ठ न्यायाधीशले चाहिँ कायम काम गर्ने भन्ने व्यवस्था रहेको हुनाले त्यो इम्प्लिमेन्ट हुनुपर्छ। त्यतिकै चाहिँ प्रधान न्यायाधीश बेगरको चाहिँ कामहरू हुनु हुँदैन भन्ने हो। न्याय सम्पादनमा नै ठ्याक्कै रोकिनु पर्दछ भन्ने कुरा हाम्रो होइन, तर प्रधान न्यायाधीश चाहियो नि त, त्यो हुनु अनुसार हुनु पर्यो भन्ने कुरा हो। उनी थिए नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ। अब अर्को विषय, नेपालको राज संस्था पक्षधर प्रमुख दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशनबाट निर्वाचित हुने नेतृत्वबारे पूर्व राजा ज्ञानेन्द्र शाहले पनि चासो राखेको कुरा उनी निकटस्थहरूले अस्वीकार गरेका छन्। पुनः अध्यक्ष बन्न अग्रसर उक्त दलका एक अध्यक्ष कमल थापाप्रति पूर्व राजाको अनुदार दृष्टिकोण रहेको चर्चा चलिरहेको छ। प्रस्तुत छ एक रिपोर्ट। कमल थापालाई अध्यक्षमा चुनौती दिन अर्का नेता राजेन्द्र लिङदेन अगाडि आएका छन्। लामो समय थापाका विश्वासपात्र नेताको रूपमा सक्रिय रहेका लिङदेनको अग्रसरतालाई कतिपयले पूर्व राजासँग जोडेको पाइन्छ। ज्ञानेन्द्र शाहका सचिव फणिराज पाठकले हाम्रा संवाददाता विष्णु पोखरेललाई त्यस सम्बन्धमा संक्षिप्त प्रतिक्रिया दिँदै भने, पार्टी विशेषको भेट्दा पनि वर्तमान परिस्थितिमा समग्र देशको चासो र चिन्ता जीवख्या छ। बीबीसीसँग कुराकानी गरेका शाह निकट केही व्यक्तिहरूका अनुसार महाधिवेशनमा प्रतिस्पर्धी मैदानमा रहेका दुवै पक्षका नेताहरूले केही अघि पूर्व राजा शाहसँग छुट्टा छुट्टै भेट गरेका थिए। भेटघाटका क्रममा शाहले दुवै पक्षलाई शुभेच्छा दिएको तर कसैलाई पनि समर्थन रहेको वा नरहेको नबताएको जनाइएको छ। पूर्व राजा शाहको चासोका सम्बन्धमा भइरहेका चर्चाबारे कमल थापाको पक्षमा रहेका नेता बुद्धिमान तामाङले भने, सबै नेपालीपट्टि उहाँको सबै सत्ताहरू हुन्छ। अब त्यसमा राप्रपाभित्र राज संस्था पुनर्स्थापना गर्ने पार्टीमा त उहाँले यो भन्नुहुन्छ, त्यस्तो लाइन आउँदैन कि मलाई त्यो त 100% थाहा छ। राज संस्था कहाँ त्यसरी लाग्छ, विश्वासै छैन। यो कुरा झुटा हो। त्यसो हो भने तपाईँ मलाई पनि आउनु पर्छ नि त, म पनि चिने नेतै हो। पूर्व राजासँग निकट मानिने एक संस्थाका पदाधिकारीका अनुसार शाहले कमल थापाले राज संस्थाको मुद्दा उठाएर राजनीतिक लाभ लिँदै गणतन्त्रवादीहरूसँग साँठगाँठ गरेको ठानेको जस्तो देखिए पनि त्यसलाई कतै व्यक्त गरेका छैनन्। शुक्रबार सक्ने तालिका रहेको राप्रपाको महाधिवेशनमा कतिपय जिल्लाका प्रतिनिधिलाई लिएर विवाद देखिएकाले चुनावी कार्यतालिका प्रभावित पनि हुन सक्ने बताइएको छ। अब भने तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र सञ्जय ढकाल। किसानहरूलाई हिउँदे बालीमा हाल्न आवश्यक रासायनिक मलको चरम अभाव भएका खबर सार्वजनिक भएका छन्। बर्खे बाली लगाउने बेला होस् कि हिउँदे बाली, पछिल्लो समय बारम्बार मल अभाव हुने गरेको छ। मल अभावको समस्याको दीर्घकालीन समाधान कसरी गर्न सकिएला, कृपया लेख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ समेटेका छौँ। राजेन्द्र खनाल लेख्छन्, सरकार कृषि हाम्रो प्राथमिकतामा पर्छ भन्छ, देशलाई कृषिमा आत्मनिर्भर बनाउँछु भन्छ, खाली गफ मात्रै गरेर हुन्छ, मल छैन, बिउ छैन, सिँचाइ छैन, कति निर्लज्ज छ सरकार। कृष्णा भन्छन्, पहिलो त कृषिलाई नीतिमा भन्दा कार्यान्वयनमा प्राथमिकता दिनु पर्यो। दीर्घकालीन समाधानको लागि राज्यभित्रै मल उत्पादनको कार्य सुरु गर्नुपर्छ। विशाल रेग्मी भन्छन्, मलाई त मेरो देश कृषि प्रधान देश हो भन्न पनि लाज लाग्छ। रासायनिक मलको दीर्घकालीन समस्या समाधान गर्न देशमा नै रासायनिक मल कारखाना सञ्चालन गर्ने अनि सरकारले मल खरिद गर्न ठेक्का दिएको कम्पनीले समयमा काम नगरे कालो सूचीमा राखेर कारबाही गर्नुपर्छ। लक्ष्मण शर्मा लेख्छन्, यो देशमा गर्नुपर्ने कामहरू केही गर्न सकिँदैन, तर अनावश्यक कामहरू गरेरै सकिँदैनन्। भनिन्छ कृषि प्रधान देश, तर बिउ मल र सिँचाइको लागि जहिले पनि खडेरी छ। अत्यावश्यक कामहरू नै सरकारको प्राथमिकतामा पर्दैनन् भने खोक्रो आश्वासन र अपेक्षाको कुनै अर्थ छैन। शङ्कर भट्ट लेख्छन्, कृषि प्रधान देशमा रासायनिक मल उत्पादन गरेर आयातलाई बन्द गरेर निर्यात गर्ने हो, तब मात्रै हामी गर्वका साथ भन्न सक्छौँ कि हामी कृषि प्रधान देशका नागरिक हौँ भनेर। प्रकाश ओलीको बुदागत सुझाव यस प्रकार छ। 1. रासायनिक मल नेपालमै अत्यधिक मात्रामा उत्पादन गर्नुपर्छ। 2. सरकार र किसानबीच समन्वय हुनुपर्छ। अनि 3. रासायनिक मलको कालोबजारी गर्नेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। सङ्घर्ष बेगा लिम्बूको भनाइ छ, रासायनिक मल प्रयोग गर्दा थोरै फाइदा तर धेरै समस्या किसानहरूले झेल्नु परेको छ। रासायनिक मलको प्रयोगले माटोको उर्वरा शक्ति नष्ट गर्छ। रासायनिक मल खरिदमा किसान ठगिनु परेको छ। रासायनिक मलको साटो हाम्रै गाउँठाउँमा घरपालुवा पशुपक्षीबाट उत्पादन गरिएको कम्पोस्ट मल प्रयोग गर्नु नै बुद्धिमानी हो।
बलेन्द्र ओली भन्छन्, होइन, यो रासायनिक मलको पनि कति चरम अभाव भएको समाचार मात्रै सुन्नुपर्ने। नेपालमा हिउँदे बाली होस् या बर्खे बाली, रासायनिक मलको अभाव भएर किसानले वर्षेनी शास्ति पाएको समाचार त हामी नेपालीले प्राय सुनिरहन्छौँ। यो कुनै नौलो समाचार हो र? सरकारवाला निकायले पनि जति नेतृत्व फेरिन्छ सबैले नै रासायनिक मलको अभाव हुन दिँदैनौ किसानलाई भन्ने खबर पनि बेला बेला सुनिरहन्छौँ। किसानहरूलाई झुक्क्याउने काम कदापि नहोस्। नेपाल सरकारले किसानको पक्षको काम गरोस्, होइन भने यो नेतृत्व र सरकारलाई पनि किसानले सधैँ चिनिराख्नेछन्। बिन्दु साङपाङ भन्छन्, रासायनिक मलले गर्दा मानिसको स्वास्थ्यमा दिनानुदिन असर गरिरहेछ, तैपनि हामी त्यही रासायनिक मलमा जोड गरिरहेका छौँ। अब किसानहरूले जमिनको उर्वरा शक्ति तथा मानिसलाई विभिन्न रोगबाट बचाउन प्राङ्गारिक मल खेतमा लगाउन जरुरी छ। यसका लागि गाईबस्तु पाल्ने तथा खाल्डोमा पात पतिङ्ग सडाएर मल बनाउने गर्न जरुरी छ। सरकारले पनि रासायनिक मल बिक्री भन्दा गाउँघरमा खेर गइरहेका मल खरिद गरी जम्मा गर्ने अनि ठुलो मात्रामा कुहाएर मल बनाउने गर्नुपर्छ। द्वारिकानाथ दितालको सुझाव छ, आफ्नै देशमा रासायनिक मल कारखाना खोल्दा भइहाल्छ। मलको अभाव पनि नहुने, समयमै किसानले मल पनि पाउने, विदेशी मुद्राको बचत हुने, रोजगारीको सृजना हुने अनि बिजुली पनि स्वदेशमै खपत हुने। तर स्वदेशमै कारखाना खोलियो भने कमिसन एउटा चाहिँ नहुने होला। अब लागौं दक्षिणी छिमेकी भारत, जहाँ कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित 2 जना मानिस भेटिएको त्यहाँका अधिकारीहरूले बताएका छन्। ती मानिसहरू दक्षिण भारतमा भेटिएका हुन्। ओमिक्रोनका कारण दक्षिण अफ्रिकामा संक्रमण निकै तेज गतिले फैलिरहेको बताइएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सञ्जय ढकालबाट। दक्षिण भारतको कर्नाटक राज्यमा 2 व्यक्तिमा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट फेला परेको पुष्टि भएको छ। सरकारका एक प्रवक्ताका अनुसार 66 र 46 वर्षका ती 2 पुरुषलाई अहिले निगरानीमा राखिएको छ। भारतमा पहिलोपटक कोरोना भाइरसको यो नयाँ भेरिएन्ट फेला परेको पुष्टि भएको हो। विश्व स्वास्थ्य सङ्गठनले ओमिक्रोनका कारण संक्रमण हुन सक्ने उच्च जोखिम भएको बताएको छ। भारतको राजधानी दिल्लीमा कोभिड पुष्टि भएका 6 जनाको र महाराष्ट्रमा सङ्कलित थप 6 जनाको नमुना ओमिक्रोनबाट संक्रमण भएको हो कि होइन छुट्याउन जिन सिक्वेन्सिङका लागि पठाइएको थियो। ती परीक्षणको परिणाम अझै आइसकेको छैन। अरू शहरमा पनि ओमिक्रोनको परीक्षण सुरु गरिएको छ। बुधबारदेखि लागू हुने गरी भारतले उच्च जोखिम भएका देश युके, दक्षिण अफ्रिका, न्युजिल्यान्ड, बङ्गलादेश, हङकङ र इजरायलबाट आउने यात्रुलाई कडाई गरेको छ। भारत आइपुग्न साथ ती यात्रुको परीक्षण गरिनेछ र नतिजा नआएसम्म उनीहरूलाई विमानस्थल बाहिर जान दिइने छैन। संक्रमण पुष्टि हुने यात्रुलाई छुट्टै राखेर उपचार गरिनेछ र उनीहरूको नमुना ओमिक्रोन जाँच्नका लागि जिन सिक्वेन्सिङ गर्न पठाइनेछ। कोभिड पुष्टि नहुने यात्रुले 7 दिन घरमा क्वारेन्टिनमा बस्नुपर्ने र 8औं दिन फेरि परीक्षण गर्नुपर्ने नियम छ। यसबीच दक्षिण अफ्रिकी अधिकारीहरूका अनुसार त्यहाँ ओमिक्रोन भेरिएन्टका कारण संक्रमण तेज गतिले बढ्दै गएको छ। एक साता अगाडि दैनिक संक्रमण करिब 300 रहेकोमा अहिले त्यो 8,500 पुगेको बताइएको छ। अब अर्को विषय, विभिन्न सूचनालाई डीएनए अणुका रूपमा भण्डारण गर्ने प्रयासमा काम भइरहेको वैज्ञानिकहरूले बताएका छन्। सूचना भण्डारण गर्न डीएनए अरू उपायभन्दा खँदिलो र दीर्घकालीन हुने उनीहरूको अपेक्षा छ। बीबीसीका विवरणहरूमा आधारित सम्बन्धी रिपोर्ट केशव कोइरालाबाट। अहिले कम्प्युटर डेटा सङ्ग्रह र भण्डारण गर्न चुम्बकीय हार्ड ड्राइभ प्रयोग हुँदै आएको छ। तर त्यस्ता ड्राइभहरूले धेरै ठाउँ ओगट्छन्। कालान्तरमा तिनलाई फेर्नुपर्ने हुन्छ। डीएनए जीवनको सङ्केत भण्डारण गर्ने प्राकृतिक माध्यम हो। त्यसको प्रयोगबाट हामीसँग भएका धेरै मूल्यवान डेटा सङ्ग्रह गर्न सम्भव छ। वैज्ञानिकहरूका अनुसार त्यसो गर्दा डेटा हजारौं वर्ष सुरक्षित राख्न सकिन्छ। अमेरिकाको एटलान्टामा वैज्ञानिकहरूको एउटा टोलीले डीएनएमा सूचना भण्डारण गर्ने विद्यमान क्षमतालाई 100 गुणाले सुधार गर्न सकिने एउटा चिप बनाएको दावी गरेका छन्। जोर्जिया टेक रिसर्च इन्स्टिट्युट जीटीआरआईका वरिष्ठ वैज्ञानिक निकोलस गाइस भन्छन्, हाम्रो चिपमा भएका फिचरहरूको घनत्व अहिले बजारमा पाइने साधनको भन्दा झन्डै 100 गुणा बढी छ। यो विधिमा एकचोटिमा एउटा आधारभूत तत्त्व बनाउँदै डीएनएका त्यान्द्राहरू निर्माण गरिन्छ। डीएनएका आधारभूत तत्त्वलाई बेस भनिन्छ र त्यस्ता 4वटा भिन्न भिन्न रासायनिक तत्त्वको संयोजनमा डीएनएको अणु बन्छ। बेसलाई कहिलेकाहीँ डीएनएका अक्षरहरू पनि भनिन्छ। तिनको प्रयोगबाट गुह्य किसिमले सूचना लिपिबद्ध गर्न सकिन्छ। यो विधि परम्परागत कम्प्युटिङमा 0 र 1 को बाइनरी कोड प्रयोग गरेर डेटा सङ्ग्रह गरे जस्तै हो। डीएनएमा सूचना भण्डारण गर्ने विभिन्न सम्भावित उपायहरू छन्। उदाहरणका लागि बाइनरी कोडमा एडेनिन वा साइटोसिन भनिने बेसले 0 को र
ग्वानिन र थाइमिनले 1 को प्रतिनिधित्व गर्न सक्छन् अथवा 1 र 0लाई 4 मध्ये 2टा बेसका रूपमा प्रस्तुत गर्न पनि सकिन्छ। वैज्ञानिकहरूका अनुसार डिएनएका रूपमा राख्न सकिए अहिलेसम्म निर्माण गरिएका प्रत्येक चलचित्रलाई चास्नीको एउटा चारपाटे टुक्राले ओगट्ने आयतनभन्दा सानो ठाउँमा अटाउन सकिन्छ। अहिले बनाइएको प्रोटोटाइप माइक्रोचिप झन्डै 2.5 सेन्टिमिटर वर्गाकारको छ। त्यसमा भएका साना खण्ड अर्थात् माइक्रोवेलहरूमा डिएनएका साना त्यान्द्राहरू समानान्तर रूपमा निर्माण गर्न सकिन्छ। यसबाट छोटो समयमा नै ठूलो परिमाणमा डिएनए बनाउन सकिन्छ। डिएनएमा डेटा भण्डारण गर्न धेरै खर्च लाग्ने भएकाले अहिले यो विधि विशेष ग्राहकमा मात्र सीमित भएको छ। तर जिटिआरआईको टोलीले आफ्नो कामबाट खर्च घट्न सक्ने अपेक्षा गरेको छ। उसले यो विधिलाई व्यावसायिक प्रयोजनका लागि प्रयोगयोग्य बनाउन क्यालिफोर्निया स्थित 2वटा बायोटेक कम्पनीसँग सहकार्य गरेको छ। डिएनएमा सङ्ग्रहित सूचना पढ्न केही समय लाग्ने भएकाले यो विधि लामो समयसम्म राख्नुपर्ने तर कहिलेकाहीँ मात्र हेर्नुपर्ने सूचना भण्डारण गर्न प्रयोग गरिनेछ। डाक्टर गाइसका अनुसार तापक्रम तोकिए अनुसार अनुकूल राख्न सकिए डिएनए डेटा हजारौं वर्ष सुरक्षित रहन सक्छन् र त्यसका लागि खर्च पनि कम लाग्छ। अब फेरि घरेलु प्रसङ्गहरू। नेपालको जनसङ्ख्या यसअघि अनुमान गरिएको भन्दा कम हुन सक्ने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। अनुमानित सङ्ख्याभन्दा कम हुन सक्नुमा घट्दो प्रजनन दर प्रमुख कारकको रूपमा देखिएको विभागका एक निर्देशकले बीबीसीलाई बताए। उनले विशेष कार्यक्रम ल्याउनु पर्ने अवस्था आउन सक्ने सम्भावना औल्याए पनि प्रजनन दरलाई लिएर अहिले नै चिन्ता गर्ने बेला भइ नसकेको एकजना जनसङ्ख्याविदको भनाइ छ। थप चर्चा गनी अन्सारीबाट। सङ्कलन गरिएका घर तथा घर परिवार सूचीकरण फारमका आधारमा त्यस्तो अनुमान गरिएको तथ्याङ्क विभागका निर्देशक ढुण्डी राज लामिछानेले बताए। उनका अनुसार यसअघि 2068 सालमा गरिएको जनगणनाको तथ्याङ्कमा टेकेर 10 वर्षमा अर्थात् 2078 सालसम्ममा नेपालको जनसङ्ख्या 3 करोड पुग्ने अनुमान गरिएको थियो। त्यो अनुमानित सङ्ख्या घट्ने बारे लामिछानेले भने, घर परिवार सूचीकरण फारम आएको हो जम्मा होइन। अहिले हामीलाई मोटामोटी 68 लाख जस्तो आएको छ। 68 लाखलाई हिसाब गर्दाखेरि 290 देखि 3 करोडको बिचमा जनसङ्ख्या पुग्ला भन्ने अनुमान छ। जनगणनाको प्रारम्भिक नतिजा फागुनसम्ममा सार्वजनिक गरिने विभागले जनाएको छ। गत कार्तिक 25 गतेबाट आरम्भ भएको राष्ट्रिय जनगणना मङ्सिर 9 गते सकिएको थियो। प्रजनन दरमा कमी आउनु अनुमानभन्दा जनसङ्ख्या कम देखिनुको मुख्य कारकका रूपमा देखिएको विभागका अधिकारीहरूले बताएका छन्। सन् 2019मा गरिएको नेपाल मल्टिपल इन्डिकेटर क्लस्टर सर्वेले नेपालमा प्रजनन दर घटेर 2मा पुगेको देखाएको छ। यसअघि नेपालको प्रजनन दर 2.3 थियो। 2 भनेको रिप्लेसमेन्ट लेभल फर्टिलिटी भन्दा पनि कम हो। रिप्लेसमेन्ट लेभल फर्टिलिटी 2.1 हुन्छ। रिप्लेसमेन्ट लेभल फर्टिलिटी प्रति महिलाले बच्चा जन्माउने औसत दर हो। सोही अध्ययनले बागमती प्रदेशमा रिप्लेसमेन्ट लेभल फर्टिलिटी 1.4 रहेको देखाएको छ। पुनः निर्देशक लामिछाने, प्रजनन दर यति घट्छ भन्ने पनि थिएन, माइग्रेसन दर पनि त्यति घट्छ भन्ने थिएन होइन। लाइफ एक्सपेक्टेन्सी जुन हिसाबले अनुमान गरेको थियो त्यो अनुमान भन्दा प्रजनन दरमा सुधार भयो, लाइफ एक्सपेक्टेन्सी सुधार भयो होइन। ती सबै कुरा इन्डिकेटरमा सुधार भएको कारणले गर्दा जनसङ्ख्या चाहिँ 3 करोड पुग्दैन कि भन्ने अनुमान गर्न सकिन्छ। ठुलो सङ्ख्यामा खास गरी नेपाली युवाहरू विदेशी नै क्रम बढेसँगै प्रजनन दर पनि घटेको लामिछाने बताउँछन्। जनसङ्ख्याविद प्राध्यापक डाक्टर योगेन्द्र गुरुङ पनि युवाहरू वैदेशिक रोजगारीमा जानु नेपालमा प्रजनन दर घट्नुको एउटा प्रमुख कारक भएको बताउँछन्। शिक्षा स्वास्थ्यको कुराहरू हो, त्यो भन्दा पनि तपाईँको खास गरी यो वैदेशिक रोजगार छ नि, यसले गर्दाखेरि फर्टिलिटी घटिरहेछ अहिले। यो चाहिँ किन भन्नुहुन्छ भने तपाईँको जुन फर्टाइल पिरियडका फर्टाइल उमेरका कपलहरू हुन्छ नि, तिनीहरू चाहिँ सेपरेट बस्ने टाइमहरू कन्सिडरेबल पिरियड अफ टाइम सेपरेट बस्छन् होइन। त्यो भएको हुनाले पनि घटिरहेको चाहिँ हो। खास गरी रिप्लेसमेन्ट लेभल फर्टिलिटी 1.4 देखिनुले सहरी क्षेत्रमा विशेष योजना ल्याउनु पर्छ कि भन्ने सङ्केत भएको विभागका निर्देशक ढुण्डी राज लामिछाने बताउँछन्। चीन, सिङ्गापुर लगायत कतिपय देशले त्यस्तै अवस्था आएर बच्चा जन्माउनका लागि युवा दम्पतिहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याएको उनले उल्लेख गरे। तर प्राध्यापक गुरुङ प्रजनन दरलाई लिएर अहिले नै चिन्ता गर्नुपर्ने अवस्था आइ नसकेको तर्क गर्छन्। उनी भन्छन्,
त्यो चाहिँ नेचुरली के हो भनेदेखि जस्तो हाम्रो सोसाइटीहरूमा त बच्चा नजन्माउने भन्ने त त्यति हुँदैन नि त, अझै डेभलपिङ कन्ट्री छ तपाईँको। नेपालमा 1/3 जसो जनसङ्ख्या अझै पनि बालबालिकाको रहेको जनाउँदै प्राध्यापक गुरुङले प्रजनन गर्न सक्ने उमेरका मानिसको सङ्ख्या अझै उल्लेख्य रहेको बताए। गनी अन्सारी, BBC, काठमाडौँ। अन्तिम प्रसङ्ग खेलकुदको। सरकार परिवर्तनसँगै नेपाली खेलकुदको प्रशासकीय निकाय राष्ट्रिय खेलकुद परिषदमा नयाँ सदस्य सचिव नियुक्त भएका छन्। खेलकुद सम्बन्धी नयाँ ऐनले सदस्य सचिवको शक्ति खुम्च्याइदिएको र पुरानो सदस्य सचिवले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको अवस्थामा नवनियुक्त सदस्य सचिवलाई काम गर्न थुप्रै चुनौती रहने बताइएको छ। प्रस्तुत छ निरञ्जन राजवंशीले तयार पारेको एक रिपोर्ट। 50 वर्षभन्दा लामो इतिहास बोकेको खेलकुद क्षेत्रको प्रशासकीय निकाय राष्ट्रिय खेलकुद परिषदको शक्तिलाई 2 वर्ष अगाडि बनेको नयाँ खेलकुद ऐनले प्रतिस्थापन गर्यो र यो सँगै परिषदको शक्ति मन्त्रालयमा स्थानान्तरण भयो र खेलकुद परिषद कमजोर निकायमा परिणत भएको मानियो। नयाँ ऐनको प्रावधान अनुसार खेलकुद मन्त्रीले परिषदका सदस्य सचिवलाई कुनै पनि बेला हटाउन सक्थ्यो। सोही अनुसार रमेश सिलवालाई हटाउँदै मन्त्रालयले टङ्कलाल किसिङलाई यसै हप्ता नयाँ सदस्य सचिवमा नियुक्त गरेको छ। नेपाल रग्बी संघका अध्यक्ष समेत रहेका नवनियुक्त सदस्य सचिव टङ्कलाल किसिङले पद ग्रहण गर्दै भने, खेलकुद परिषदप्रति उब्जिएका आशंकाहरू जो छ त्यो आशंकाहरूलाई मैले अब विश्वासमा परिणत गर्ने, यो त खेलकुद क्षेत्रको मूल नेतृत्व गर्ने निकाय हो नि त। यो संस्था कमजोर हुनु भनेको राष्ट्रकै प्रतिष्ठासँग जोडिने कुरा हो। जो कमजोरीपनहरू छन् ती कमजोरीपनहरूलाई मैले मसिनो गरी सुधार्नतिर लैजान्छु। नयाँ ऐनको मर्म के थियो भने अब परिषदको सदस्य सचिव पद स्थायी भएन। यसले कम्तीमा मन्त्रालयमा एउटा राजनीतिक पार्टी र परिषद अर्को पार्टीले चलाउने अनमेल व्यवस्थाको अन्त्य गरेको देखिन्छ। मन्त्री गहतराजले नेकपा एमालेको पालामा नियुक्त सदस्य सचिव सिलवाललाई मात्र होइन परिषदका सबै 9 सदस्यहरूलाई पनि पदमुक्त गरिदिएका छन् र ती पदहरूमा आफू अनुकूलकालाई नियुक्ति दिएका छन्। मन्त्रीको यो कदम विरुद्ध हटाइएका सदस्य सचिव सिलवाल र 5 सदस्यहरूले अदालतमा मुद्दा दायर गरेकोले परिषद अन्योन्मुक्त भने भइसकेको देखिँदैन। मुद्दा दायर गर्ने मध्येका एक सदस्य रिम राणाभाट भन्छन्, ऐनले नै यसरी सदस्य सचिवलाई कमजोर बनाएको भन्ने कुरा चाहिँ होइन, जिम्मेवार चाहिँ बनाएको हो, कुनै पनि बेलामा फाल्ने भन्ने कुराहरू होइन। जो रमेश सिलवालजी हुनुहुन्छ उहाँले त सर्वोच्चमा दिइसक्नु भएको छ, त्यसको निर्णय पनि अब भएको छैन। सर्वोच्चमा निर्णय नभइकन अहिले सदस्य नियुक्ति भएको छ, यो त वैधानिकता छैन। यो अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेकै बेला खेलकुदको बागडोर सम्हाल्न आएका नवनियुक्त सदस्य सचिव किसिङले यी दुवै चुनौतीको एकसाथ सामना गर्नुपर्ने देखिन्छ। पहिलो त उनको कार्य मन्त्रालयको निर्देशनको छायामा हुनेछ। मन्त्री गहतराजले पनि खेलकुद परिषदलाई अब आफू अनुकूल चलाउने संकेत गर्दै शपथ ग्रहण कार्यक्रममा नै सदस्य सचिवलाई बढी राजनीति नगर्न निर्देशन दिए। खेलकुद परिषदको मुख्य काम भनेको व्यवस्थापन गर्ने, पोलिटिक्स गर्ने होइन। पोलिटिक्स गर्न त छँदै छ नि, यत्रो पार्टी र नेपालमा 200 पार्टी थिए, सदस्य सचिव शक्ति केन्द्र उसले नधाओस्। 4 वर्षका लागि नियुक्ति पाएका सदस्य सचिव किसिङले खेलकुद हाँक्ने 4 वर्षीय योजना अगाडि ल्याइसकेको बताएका छन्। एउटै पार्टीले खेलकुद हाँक्ने हुनाले काम गर्न कुनै अप्ठ्यारो नहुने विश्वासमा छन् सदस्य सचिव किसिङ। मेरो बुझाइ के हो भने जब म राम्रो गर्दैछु भने त्यसमा अनावश्यक हस्तक्षेप वा सोधीखोजी हुन्छ जस्तो लाग्दैन मलाई। र ती सबै कामहरू जे गर्छौँ र अहिलेको कानुनले ऐनले फेरि खेलकुद मन्त्रालयको साथमा गर्नुपर्ने हुन्छ सदस्य सचिवले। यो कुरालाई पनि बुझेपछि कन्ट्रास्ट आउँदैन भन्ने कुरा सोचौँ। किसिङले गण्डकी प्रदेशमा हुने 9 राष्ट्रिय खेलकुद प्रतियोगिता र त्यसपछि एसियाली खेलकुद प्रतियोगिता आफ्नो पहिलो प्राथमिकता हुने बताएका छन्। यस निम्ति उनले राष्ट्रिय टोलीको तयारी थाल्ने निर्णय पनि गरिसकेका छन्। यद्यपि सर्वोच्च अदालतले हटाइएका सदस्य सचिव सिलवालको हकमा कस्तो निर्णय सुनाउनेछ त्यसले राष्ट्रिय खेलकुद परिषदको भावी दिशा निर्देश गर्ने देखिन्छ र अदालतबाट उन्मुक्ति पाए भने कम्तीमा आगामी निर्वाचनसम्म उनको पद सुरक्षित रहने देखिन्छ। निरञ्जन राजवंशी, BBC, काठमाडौँ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।